हेलो गुड मर्निङ गाइज। अहिले चाहिँ हाम्रो ब्रेकफास्ट आइसक्यो अनि हामी चाहिँ ब्रेकफास्ट खानलाई रेडी भइरहेछौँ। हिजो यहाँ हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ छ। यी सधैँ परौठा ल्याइदिन्छ, परौठा कफी र दही। अनि यहाँ चाहिँ हाम्रो बहिनीले ल्याइदिएको हटकेस छ, खानाहरू यहाँ छ हाम्रो। ल हिजो दिएको कपडाहरू चाहिँ यहाँ चाहिँ यसरी धोएर सुकाएको छु मैले। यसरी फ्यान चलिरहन्छ, फ्यान चलिराखेको बेला चाहिँ सुकाएपछि मजाले सुक्ने रहेछ। यो चाहिँ पैसा सेभिङ गर्ने एउटा आइडिया है। अब एउटा यो सर्ट धोएको 100 भारू लियो भनेपछि त 160 रुपियाँ हो नेपाली। एकदमै महँगो हुँदो रहेछ यहाँ। त्यसकारण यसो गर भने चाहिँ पैसा मजाले सेभ हुने रहेछ है त। ल गाइस, हामी चाहिँ अब खाजा खान्छौँ है त। पराठा चाहिँ मिठो छ है। कफी भनेको चिया ल्याइदिएको रहेछ। हामी चाहिँ धेरै कफी खाँदैनौँ, एउटा भए पुग्छ। अनि कुरा म चाहिँ सेयर गरेर खाइरहेको छु है। हिजो कि मेरो सानो हेरेको है। आज चाहिँ हामी 4 दिन सुतिर जाने प्लान गरेछौँ। टाइम मिल्यो भने फेरि एम्बियन्स मलतिर पनि जान्छौँ होला है। सामान किन्नु मन लागेको छ है मलाई एम्बियन्समा। टेन्टहरू किन्नु मन लागेको छ भने जस्तो हेरौँ तपाईँ बढी हुन्छ होला अब फर्किँदाखेरि हाम्रो। डिप्लोमा साइज पाउँदैन यहाँ, साइज पाउँदैन। डबल हेलमेट लाउनु पर्ने छ अनिवार्य। नेपालमा पनि पिलियनलाई अब चाहिँ डबल हेलमेट लाउने चाहिँ व्यवस्था गर्दा राम्रो होला। दुर्घटना चाहिँ अलिक कम हुन्छ, दुर्घटना भन्दा पनि दुर्घटनाबाट ज्यान जाने जोखिम चाहिँ अलिक कम हुन्छ। कुरा गरौँ गर्ने कति आएको नेपालमा चाहिँ नाङ्लो एउटा बनाउँछ, मोटा भन्दा ठुलो। यहाँ चाहिँ अझै 10वटा लेटर छ, लेटर नम्बर छ। हाम्रोमा जम्मा 8वटा हो। हामीले कस्टमर प्लेट चाहिँ एकदमै कमजोर पनि छ, फेरि बलियो पनि छैन। यहाँको चाहिँ बलियो रहेछ, मैले चेक गरेको।
बहुत रहेछ है त्यही जङ्गलले नसम्म एकदम हरियाली के यत्रो जङ्गल छ र पनि यस्तो गर्मी छ नत्र यहाँ गाह्रो हुन्छ होला हाम्रो काठमाडौँ छैन नि यस्तो छैन नि अहिले चाहिँ अलिक रोप्दैछ अब चाहिँ बढ्छ होला बिस्तारै घरै नदेखिँदो रहेछ सबै घर ढाकेको दिल्लीमा पनि गाई गोरुहरू चाहिँ बाहिरतिर रहेछ है युनिकोलहरू पनि छ कि के हो एचएनएमहरू युनिकोलहरू छ कि के हो पारेको फेरि म यहाँ भित्र बस्यो भने कति धेरै सपिङ गर्छु होला नबस्यो मलाई मनपर्ने स्टोरहरू छ देखेपछि त्यस्तै हुन्छ कि सपिङ गर्नु मन परिहाल्छ खानेकुरा देखेर खानु मन लागिहाल्छ म त झन् एकदमै दिल्लीमा चाहिँ पिल्डर डाल्यो भने हेलमेट लाउनुपर्छ हेलमेट बिना खुदेर आएछन् मान्छेहरू बडो छ मलाई कति घुम्नुपर्ने रहेछ यहाँ त अहिले चाहिँ हामी एम्बियन्स मलमा आएको छ दिल्लीको एकदम खतरा रहेछ मल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पछाडि हेर्नु पार्किङ गर्नु त्यस्तै ठुलो छ अन्डरग्राउन्ड पार्किङ जस्तो छ यहाँ बिल्डिङहरू यति नै ठुल्ठुलो छ गर्मी चाहिँ के छ तर अलिकति हावा चलेको हुनाले अहिले चाहिँ शीतल भइरहेछ हाम्रो ज्वाइँ छ हुनुहुन्छ यता चाहिँ परसम्म छ परको मालको नाम चाहिँ के अरे ज्वाइँ छ डिएलएफ है